धेरै धेरै धन्यवाद र सम्पूर्ण मण्डली परिवारलाई मेरो जयमसी र अनि आदरणीय पास्टर जोसेफ बराली सरलाई धेरै धेरै धन्यवाद र उहाँले मेरो परिचय दिइसक्नु भएको छ साँच्चै नै म त्यही मेरो बारेमा चाहिँ परिचय उहाँले दिइसक्नुभयो म धेरै भन्न चाहन्न र परमेश्वरलाई धन्यवाद भएको म एकदम आउँछु भनेर सोचिरहेको थिएँ अनि मण्डली चाहिँ उहाँसँग भेट भएको थियो पहिला पनि हाम्रो होइन तर मण्डली चाहिँ आउने इच्छा थियो कि मैले धेरै वचन पास्नको चाहिँ फेसबुकबाट होइन युट्युबबाट चाहिँ सुन्ने मौका पाएको छु र पाइरहेको थिएँ अनि म एकपल्ट हाम्रो चाहिँ प्रभु प्रभुको अनुग्रह वासिस्थान मण्डली ग्रेस मिस्टमा चाहिँ जान्छु भन्ने इच्छा गरेको थिएँ आज चार हप्ता प्लस भयो अस्ट्रेलियाबाट नेपाल आएको थिएँ अनि चर्चमा पनि कहिले बिहा कार्यक्रम कहिले के अनि त्यसपछि दुई हप्ता मतलब तिन हप्ता दुई हप्ता तिन हप्ता चर्चमा भयो त्यसपछि फेरि चितवन गएँ अनि चितवनमा पनि प्रभुको अनुग्रह एकदमै राम्रो सङ्गति हुने मौका मिल्यो अनि त्यसपछि अस्ति एउटा चाहिँ डाँडाको प्रार्थना भन्ने एउटा नेसनल प्रेयर छ पास्टर चित बहादुर खरेल गुरुबाको उहाँ पनि अस्ट्रिया हाम्रो मिसन जानुहुन्छ अनि धेरै राम्रो सम्बन्ध थियो अनि त्यहाँ पनि जाने मौका पाएँ अनि हिजो अचानक मलाई आउँछु भनेर थिएँ तर मैले ठ्याक्कै यो दिनभन्दा चाहिँ योजना चाहिँ गरेको थिइनँ कि किन टाइमको सेड्युलले गर्दा तर प्रभु यति अनुग्रह हुनुहुन्छ कि है हामीले कतिजना सबैजना गवाई सुन्यौँ हेर्नु है अनि हिजो बेलुका त मलाई एकदम अगुवाई भयो कि किनकि टाइम पनि हेर्दै जाँदाखेरि समय नजिकै गएको देखेँ मैले मेरो आफ्नो नेपाल बसा अनि होइन मलाई त्यहीँ आज चाहिँ जान्छु पास्टरलाई मण्डली सङ्गति गर्नलाई भनेर अगुवाई भयो मैले बेलुका फोन हाने अनि आज चाहिँ प्रभुको अनुरूपले यहाँ आउनु पाएँ र परमेश्वरलाई धन्यवाद भएको होस् र साँच्चै नै मैले मेरो छोटो गोवाई दस मिनट टाइम पास्टर बुवाले दिनुभएको छ र म त्योभन्दा बढी पनि लिन चाहन्न र हिजो चाहिँ प्रार्थना गरेर आउनुहोस् भन्नुभयो अनि जब हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ प्रभुमा हेर्छौँ हामी सबैजनाको अहिले हामी गवाई सुन्दाखेरि हामी एउटै त्यसमा परमेश्वरको महिमा देख्छौँ त्यस्तै मेरो जीवनको पनि छोटो गवाई चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु र मलाई विश्वास छ परमेश्वरले चाहिँ यो हाम्रो हरेक गवाईबाट र हरेक हाम्रो जीवनको घटनाक्रमबाट चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अति नै प्रेम र अनुग्रह गर्नुहुन्छ भनेको हामी देख्दछौँ हाल लु र मैले दुई हजार दसमा प्रभुलाई पाएको चौबिस अति चौध वर्ष भएन र म चाहिँ विद्यार्थी विद्यार्थीभिषमा बेलायत पढ्न गएको थिएँ दुई हजार नौको सेप्टेम्बरमा र अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि म चाहिँ कहिले पनि नेपालमा चाहिँ चर्च जाने मौका पनि पाएको थिइनँ होइन र अनि अब हाम्रो जुन अरू संस्कार मार्फत जुन हिन्दू संस्कार अनुसार जुन जति पनि कर्महरू हुन्थ्यो नि त्यो पनि मलाई त्यति इच्छा लाग्थेन त्यो पनि बन्द भइसकेको अवस्था थियो अनि म चाहिँ त्यो बिचमा थिएँ तर जब म विदेश गएँ र त्यहाँ गएर पनि केही समय धेरै जीवनमा चाहिँ उतार चढावहरू आयो दुःख कष्टहरू होइन अनि जुन सपना बोकेर हामी जान्छौँ त्यो सपनाहरूमा चाहिँ तपाईँको चाहिँ हामीले सोचे जस्तो त्यहाँ हुँदैन हुँ। अनि त्यसपछि मसँग धेरै साथीहरू पनि हुनुहुन्थ्यो अनि साथीहरू हामी सँगै चत जान थाल्यौँ कसरी भन्दाखेरि एकजना व्यक्ति जसले चाहिँ प्रभुको सुसंसार बाढ्दै रोडमा हिँडिरहेको थियो अनि हामी पनि त्यही हाम्रो आफ्नै दौडान मात्रै घुम्दै फिर्दै हिँडिरहेको थियौँ अनि त्यसपछि त्यो जुन पुस्तक अहिपास टु वाली भन्नुभयो मलाई त्यो दिनुभयो बाइबल सम्बन्धीको पुस्तक अनि केही समय तिन महिना मैले त्यसलाई त्यो त्यत्तिकै फाल्दिएँ ल्याएर कोठामा पनि पढिनँ अनि किनकि अब आफ्नो आफ्नै एउटा योजनामा सपनामा हिँडिरहेको हुन्छ होइन यो अब त्यसै दियो होला भनेर तर एउटा यस्तो समय आयो कि हेर्नुहोस् प्रियजन अनि मैले त्यो पुस्तक यसो पल्टाएर हेरेँ अनि त्यो पुस्तकले चाहिँ त्यहाँ लेखेको केही वचनहरूले चाहिँ मलाई चाहिँ जे कुरा मैले खोजिरहेको थिएँ म तडपिरहेको थिएँ आफ्नै एउटा संसारको योजनामा अनि त्यो प्रश्न सोच्न बाध्य भएँ कि म अनि साँच्चै त्यसपछि मैले अनि पढ्न थालेँ अनि त्यसपछि म त्यो साथीलाई खोज्दै गएँ जसले मलाई त्यो पुस्तक दियो अनि म उसलाई एक दिन भेटेँ पनि अनि मण्डली जान सुरुवात भयो सुरुवात भयो हामी सुरुमा सा जाँदाखेरि पाँच छजना साथीहरू गुरु र मण्डली जान्थ्यौँ सङ्गतिमा बस्थ्यौँ अनि साथीहरू दुई चार दिनपछि चाहिँ मलाई छोड्न थाल्नुभयो अब हामी मण्डली नजाने किनकि अब हामी त एउटा केही पाइएला भनेर गएको मण्डली अब त्यहाँ खासै उ मात्रै हुँदो रहेछ होइन अनि त्यसपछि गएर उनीहरू त जान छोड्न थाले भने मैले चाहिँ भने होइन उनीहरूलाई त्यो रूपले उहाँहरूले लिए तर मलाई चाहिँ जब म मण्डली जान थालेँ अनि जब म वचन सुन्न थालेँ त्यहाँ अनि जब म त्यहाँ चाहिँ तपाईँको चाहिँ कोर्सीमा सङ्गती बस्न थालेँ जब हामीले एउटा भजन पढ्छौँ नि एउटा खोजीको अन्त्य भनेर जुन जुन सायद भजन नै छ होला नि मेरो खोजीको अन्त्य प्रभु इसुकुक भनेर साँच्चै नै परमेश्वर यति अनुग्रही रहेछ कि मैले चाहिँ यो महसुस गरेँ कि साँच्चै मैले जे खोज्दै हिँडिरहेको छु मेरो आफ्नै योजनाको सपनाहरू होइन यसको चाहिँ राइट प्लेसमा म आएको छु भन्ने मलाई त्यो एउटा महसुस हुँदै गयो दुई चार छ महिना त्यसपछि चाहिँ मैले चाहिँ अन्त्य त प्रभुलाई ग्रहण गरेँ थिएँ हालेलु यहाँ <laughs> र <laughs> त्यसरी चाहिँ सुरुवात भयो र दुई हजार तेह्रमा म नेपाल फर्केँ पढाइ भएर र प्रियजन म नेपाल आएपछि म चुप लाएर बसिनँ हो मैले प्रभुलाई पाएँ त्यो मेरो परिवारको पहिलो व्यक्ति म मेरो परिवार आफ्नै मामाली खानदान सबै कोही पनि थिएन प्रभुमा तर मलाई चाहिँ भित्र तडपिएँ कि म चुप लाएर बस्दिनँ परमेश्वरले जुन मलाई चाहिँ त्यो ठाउँमा चाहिँ जुन एउटा चाहिँ उत्साह हौसला जुन मलाई ज्ञान नलेज र जुन सहायता गर्नुभएको थियो यो कुरा चाहिँ आज यदि साँचो परमेश्वर यसो हुनुहुन्छ नि तपाईँको जीवनमा र हरेकको जीवनमा उहाँले चाहिँ गर्नुहुन्छ भन्ने मलाई त्यो महसुस भयो मैले आएँ आएर घरबाटै बुवा मम्मीले मेरो साठी एकसट्ठी वर्षको हुनुहुन्थ्यो बुवा मम्मी उहाँहरूलाई चाहिँ मैले चाहिँ प्रभुको सुसंचार सुनाउन थालेँ अनि मैले चर्च खोज्दै हिँडेँ अनि म एक दुई हप्ता जान पाइनँ होइन कहाँ जाने नेपालमा केही सम्पर्क के थिएन होइन प्रभुले विदेशमा पाएको त्यसपछि अनि यता बाप्टिस्ट चर्च तपाईँको चाहिँ यो गल्फुटारमा त्यहाँ जाने मौका पाएँ अनि सबै परिवार हामी चच जान थाल्यौँ प्रियोजन र हामी त्यही चाबेलमै एउटा भाडामा बस्थ्यौँ र जुन हाम्रो ओरिजिनल नोवाल प्रासी थियो होइन र मेरो आफ्नो ब्याकग्राउन्ड भन्ने म टिचर थिएँ पढाउँथेँ तपाईँको नाइन टेनको स्टुडेन्टमा मैले एकाउन्ट्स अनि तपाईँको चाहिँ सबैजना परिवार चच जान थाल्यो जाँदै जाँदै गर्दाखेरि अन्तत परमेश्वरले चाहिँ यति भलो हुनुहुन्छ कि उहाँले मेरो बुवा आमा बैसठी वर्षको उमेरमा अहिले सत्तरी लगभग त्यो बेला बैसठी साठी एकसठी हुनुहुन्थ्यो होला उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभयो पाउनुभयो अनि त्यसपछि सम्पूर्ण परिवारले त प्रभुलाई पाउनुभयो हालेलु <laughs> <लुया। laughs> र परमेश्वरले चाहिँ तपाईँलाई मलाई चाहिँ बचाउनुहुन्छ तर आज हामी साँच्चै नै चुप लागेर बढ्न सक्दैनौँ प्रयोजन प्रभुको योजना त्यही नै हो हाम्रो जीवनमा र अनि त्यो हुँदै म चाहिँ मेरो दुई हजार चौधमा बिहा भयो र बिहा गर्ने क्रममा पनि एउटा यस्तो अवस्था आयो प्रेजेन्ट म चाहिँ विश्वासी मेरो विश्वासी कोही पनि कनेक्सन छैन नेपालमा मामलीतिर गयो नि अङ्कल आन्टी गयो नि सबै हिन्दू ठुलो चुनौती आयो हेर्नुहोस् है आज सायद तपाईँ हाम्रो जीवनमा पनि कसैको त्यस्तो हुनसक्छ मैले धेरै देखिरहेको छु अनि कतिजनाले मलाई होइन अब तपाईँ प्रभु गयो भने पछि आइहाल्नुहुन्छ तपाईँ हिन्दू संस्कार अनुसार बिहार गर्नु अथवा पछि आएर भइहाल्छ नि भन्ने त्यस्तो समय एउटा अवस्था आयो तर म एक हप्ता रोएर प्रार्थना गरेँ र मैले भनेँ प्रभु म चाहिँ तपाईँको विश्वासबाट कहिले पनि टाढा हुँदिनँ र परमेश्वरले अन्तत अति नै बाइबलमा भने जस्तै तिमीलाई सुहाउँदो चाहिँ जोडिँदै मैले बनाएको छु भन्नु हामीले जुन भर्स पढ्छौँ नि त्यो अनुसार उहाँले पुरा गर्नुभयो र आज चाहिँ दुई हजार पन्ध्रमा हामी अस्ट्रेलिया गयौँ र अस्ट्रेलियामा चाहिँ मेरो छोरा अहिले सात महिनाको छोरी नौ वर्षको र मेरो वाइफ उहाँ छौँ र अहिले म यहाँ आएको छु र अनि बुवा आमा पनि सायद जाने क्रममा हामी सँगै प्रार्थना गर्दैछौँ र प्रियोजन र अनि पास्ट बोली भने जस्तै म धेरै कन्ट्री बेलायत अफ्रिका युरोपको धेरै कन्ट्री पनि गोबे प्रभुको मिश्रमा र परमेश्वरले अन्तत परिवार मबाट सुरु भएको यात्रा परिवार हुँदै आज चाहिँ हाम्रो चाहिँ क्राइस्ट एमबिसी नेपाल प्रभुको दूतावास मण्डली चाबेलमा खडा गर्नुभएको छ र अनि त्यस्तै सिडनी नेपाली फेलोसिपसँग त्यो चाहिँ अस्ट्रेलियामा चाहिँ त्यहाँ चाहिँ प्रभुको सेवा गर्ने मौका पनि दिनुभएको छ र धेरै विद्यार्थीहरूको माझमा धेरै विद्यार्थीहरूको माझमा चाहिँ हामीले चाहिँ प्रभुको काम गर्ने मौका पनि पाएको छौँ त्यहाँ र अनि म के भन्न चाहन्छु नि प्रियजन परमेश्वर चाहिँ जहाँ गए पनि एउटै हुँदो रहेछ क्या हालै लु यहाँ तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ ओहो म त अमेरिका गयो भने म अस्ट्रेलिया गएँ भने त्यहाँ अर्कै हुन्छ म नेपालमा आएँ भने अर्कै हुन्छ अथवा म कता गएँ भने आज सबै कुरा हेर्दाखेरि म के देख्छु भने यसो क्रिस्ट चाहिँ एउटै हुनुहुन्छ गड नेभर चेन्ज परमेश्वर कहिले पनि परिवर्तन हुन्न के हामी विश्वास गर्छौँ अनि त्यही परमेश्वरले चाहिँ काम गर्नुहुन्छ हेर्नुहोस् है अनि हाम्रो जीवनमा त्यही भएर सबैभन्दा अति उत्तम टाइम भनेको मलाई सोध्नु भयो भने चर्च आगुन दिनु है मेरो लागि चाहिँ सबैभन्दा एकदमै राम्रो टाइम भनेको मेरो चाहिँ म उत्साहित हुने एकदमै खुसी उमङ्ग भनेको चाहिँ जब म चर्च जान पाइनँ भने चाहिँ किनकि धेरैवटा आफूलाई पनि त्यो एउटा बोध जस्तो हुने होइन कुनै बेला तर कहिले पनि त्यस्तो चर्च मिस टाइम पनि भएन र तर हिजो आज हामी देख्छौँ चर्च आउनु पर्छ हामीलाई एकदमै गाह्रो हुन्छ हेर्नुहोस् है धेरै गाह्रो हुन्छ तर तपाईँ प्रार्थना गर्नुहोस् प्रभुमा घुँडा टेकेर र किनकि परमेश्वरले सहायता गर्नुहुन्छ र सबैभन्दा बेस्ट टाइम भनेको मेरो चाहिँ चर्च आउने टाइम हो त्यही भएर चाहिँ म त्यही नै उत्साह गर्छु कि किनकि विदेशमा हुँदा यहाँ हुँदा पनि हामी चाहिँ कहिले पनि मण्डली चाहिँ किनकि मण्डली हामी चाहिँ मिस नगरौँ र अनि त्यहीँबाट हाम्रो यात्रा सुरु हुन्छ हेर्नुहोस् हाम्रो जीवनको हरेक खोजीको यात्रा चाहिँ त्यहीँबाट सुरु हुन्छ र म तपाईँलाई केही भर्स भन्न चाहन्छु यहाँ बाइबलको कृपया तपाईँहरूसँग छ भने पहिला हेर्न सक्नुहुनेछ हेर्नुहोस् है यहाँ चाहिँ अँ मती छमा मतीको पुस्तकमा सरी मैले मोबाइलमा यहाँ सजिलो घोषणा यहाँ राखेको छु मती छको तेत्तिसमा हेर्नुहोस् है परमेश्वरले चाहिँ के भन्नुभएको छैन कहिले कि हामी हाम्रो जीवनमा के हुन्छ भने धेरै कुरा खोज्दै जान्छौँ क्या धेरै कुरा खोज्दै जान्छौँ तर केही कुरालाई मिस गरेको हुन्छौँ तर मेरो जीवनमा चाहिँ रियल टेस्ट भन्ने एउटा गवाही थियो जब मैले प्रब्लम पाएँ त्यहाँदेखि मैले हेर्दै जाँदै चाहिँ यो वचनले चाहिँ के भन्दछ भने तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति अनि बाँकी सबै थोक त तिमीहरूको निम्ति चाहिँ परमेश्वरले दिनुहुनेछ हाले लु त्यही भएर एउटा आत्मा जित्नु एकजना व्यक्तिलाई प्रभुमा आउनु भन्ने कुरा सानो कुरा होइन प्रेजन आज पास्टो गुरुबाले कतिजना ग्रहणको गुरु कुरा मलाई यस्तो आनन्द लाग्यो नि भित्र हृदयबाट साँचसा नै यति आनन्दित भयो म थ्याङ्क गड आज म यस्तो टाइममा आएछु नि प्रभु भनेर मात्रै त्यति आनन्दित भयो कि भित्रबाट तर एकजना चाहिँ व्यक्तिलाई प्रभुको सुसंसार सुनाउनु तँभन्दा ठुलो कुरा केही पनि छैन हामी तँभन्दा बाहिर गएर पहिला हाम्रो धेरै योजनाहरू खोज्दै हिँड्छौँ हेर्नुहोस् है जीवनमा मलाई यो भएन ऊ भएन भनेर र मेरो यात्रा हेर्दाखेरि नवलपासीमा हामी एउटा गाउँमा मेरो हिस्ट्री हेर्नुभयो भने तर परमेश्वरले आज चाहिँ हामीलाई के गर्नु भयो उठाउँदै लानु भयो भप्दै लानु भयो तर यात्रा कहाँबाट भयो भन्दाखेरि उहाँको चाहिँ राज्यको कामबाट पहिलो हालि लु आले। ते यहाँ त्यस्तै हेर्नुहोस् है अर्को एउटा वचन म तपाईँहरूलाई भन्दछु अनि रोमी बाह्रमा चाहिँ म तिनवटा वचन ल्याएको छु दुईवटा अब एउटा रोमी बाह्रमा चाहिँ परमेश्वरले के भन्नुभएको छ भने तपाईँ र मलाई चाहिँ प्रभुमा आइसकेपछि पनि धेरै कुराले असर पार्छ कि संसारको कुराले जस्तै मेरो बिहाको कुरा मैले गवाई दिए नि धेरै कुराले तपाईँलाई मलाई इम्प्याक्ट पार्छ हेर्नुहोस् है तर यो बच्चनले के भन्छ हेर्नुहोस् है रवि बाह्रको दुई यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक हालु प्रियजन प्रभु आइसकेपछि संसारको दबावले तपाईँलाई मलाई हल्लाउँछ तर त्यसबाट अलग जब तपाईँहरूमा हुन सक्दैन भने हाम्रो जीवनमा अनुग्रह आशिष आउँदैन आइरहेको हुन्छ त्यहीँ आएर ठोक रोकिरहेको हुन्छ हेर्नुहोस् र यो कुराबाट चाहिँ सधैँ पवित्र आत्माको एउटा चाहिँ अगुवाईमा त तपाईँहरू म सजग हुन्छ नि अनि त्यसपछि प्रभुले बल्ल तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ मेरो जीवनमा पनि साँच्चै नै यो वचनले ठुलो काम गरेको छ धेरैपल्ट धेरै चुनौती आउँदा धेरै कुराले प्रभाव पार्दा पनि प्रभुको भया भन्ने जुन हामीले पढ्छ नि हाल्यो यहाँ र अर्को एउटा अन्तिम वचन म तपाईँहरूलाई भनेर म यहाँबाट बिताउन चाहन्छु समय पनि सायद गइसक्यो हेर्नुहोस् है प्रभु आइसकेपछि हामीले के, के गर्ने बाइबल भन्छ नयाँ सृष्टि तिमी नयाँ सृष्टि हो होइन अब यहाँ यो दुई कोी पाँचको सत्रमा हामीले हेऱ्यौँ भने यस कारण कोही क्रिस्म छ भने त्यो नयाँ सृष्टि हो पुरानो बिति गएको छ हेर नयाँ आएको छ हालेलुया या प्रियोजन एभ्री डे यो बस नै तपाईँहरू मैले चाहिँ मेडिटेट गर्नुपर्छ किनकि कतिपय संसारको हामीलाई हान्छ हेर्नुहोस् है तर नयाँ सृष्टि भनेको हाम्रो विचार नयाँ हाम्रो सोच विचार हाम्रो सोचाइ हेर्ने तरिका हरेक कुरामा चाहिँ एभ्रिडे हामीले त जब आफूले आफूलाई प्र्याक्टिस गर्दैनौँ नि तब रिजल्ट आउन गाह्रो हुन्छ प्रियोजन गाह्रो हुन्छ अनि अन्तिममा म एउटा वचन आज तपाईँलाई थप्न चाहन्छु उत्साहको वचन अनि यो सबै कुराहरू चाहिँ गर्दाखेरि हाम्रो सहायता कहाँबाट आउँछ हेर्नुहोस् है आज तपाईँले मेरो शक्तिले हामी केही गर्न सक्दैनौँ प्रियोजन मेरो जीवनमा भन्नुहुन्छ भने मैले मेरो शक्तिले केही पनि आजको दिनसम्म म जुन ठाउँमा परमेश्वरले चाहिँ म लगायत परिवार मण्डलले यहाँसम्म ल्याउँदैखेरि जहिले पनि मेरो आफ्नो बल धन शक्ति क्षमता क्वालिफिकेसन यसले केही काम गर्दैन प्रियोजन जब जा। हामी त्यसमा विश्वास गर्न थाल्यौँ भने अनि हामी एक ठाउँमा गएर स्टक भन्छौँ तर हाम्रो प्रभु अति नै अनुग्राही हुनुहुन्छ र उहाँको सहायता बिना हामी केही गर्न सक्दैनौँ हेर्नुहोस् त्यसैले यसैको एकचालिसमा जब हामी हेर्दछौँ परमप्रभु के भन्नुहुन्छ किनकि म परम प्रभु तेरो परमेश्वर हुँ म तेरो दाहिने हात समात्दछु हालिनु अले या र तँलाई यसो भन्छु न डरा म तँलाई सहायता गर्नेछु आमेन प्रियजन यो वचनले चाहिँ तपाईँहरू मेरो जीवनमा त हाम्रो सहायता चाहिँ माथिबाट आउँदछ र आज जुन हामी देख्दछौँ हाम्रो ठुलो काम हुँदैछ यहाँ पास्टर बल भन्छ यो सबै कुरा उहाँको अनुग्रह हो उहाँको सहायता हो हामीले रात दिन प्रार्थना गऱ्यौँ धेरै तर प्रभुले चाहिँ उहाँको क्यालेन्डर अनुसार उहाँको अनुसार चाहिँ आज यो समय दिनुभएको छ तर यो सबै कुराको लागि एउटा अन्तिम म तपाईँलाई के भन्न चाहन्छु भने प्रिजन मेरो जीवनको गवाहीसँगै मण्डली आउने काम प्रभुको सेवा गर्ने कुरा प्रभुको सुसंसार गर्ने कुरा कसै तपाईँलाई पद र पोजिसन चाहिँदैन हेर्नुहोस् हेर्नुहोस् है कहिले पनि कुनै म यो पोजिसन अथवा म यो पोजिसन भयो प्रभु मेरो आफ्नो जीवनको रियल टेस्ट हो जहाँ छँदा पनि जब तपाईँले मैले गर्दै जान्छौँ नि अनि यो सबै कुरा चाहिँ हाम्रो जीवनमा बल्ल आउँछ अनि हामी मण्डली नै आएनौँ अनि प्रभुको वचन नै हामी त सुनेनौँ अनि पास्टर गुरु भयो यहाँ मण्डलीको अगुवा उहाँहरूले भनेको एउटा चाहिँ आज्ञा कार्य हामी हिँड्दै हिँडेनौँ भने अनि चैतानले हामीलाई एट्याक गर्छ हेर्नु त्यही भएर मेरो उत्साह मलाई यति उमङ्ग दिनुभएको जब मण्डली आउनु प्रभुको चाहिँ छोराछोरीहरूसँग बस्नु र त्यो बाटोमा हिँड्नु त्यो त मेरो लागि अति उत्तम हो सधैँ नै र परमेश्वरलाई धन्यवाद भएको मैले धेरै समय लिएँ अथवा के भयो भने माफ गरिदिनु होला थ्याङ्क यू पास्टर जोसेफ सर गड ब्लेस यु च्या